कि मान्छेलाई हातमा सिप र टाउकोमा दिमागमा क्षमताको विकास हुन सकेन भने अबको दुनिया कोही पनि बाँच्न सक्दैन त्यसो भएको नाले यो कुरालाई चाहिँ अझै अबको बाँकी चाहिँ आउने निर्वाचनबाट निर्वाचित हाम्रो नेकपा एमालेका जनप्रतिनिधिहरूले नेकपा एमालेबाट निर्वाचित उम्मेदवारहरूले बाँकी अब आउने चाहिँ पाँच वर्षभित्रमा हरेक मान्छेवासीहरूलाई यो प्रक्रियामा यो प्रकृतिमा यो पेसा व्यवसायमा हरेकलाई आबद्ध गराएर लिएर जाने हो यसो गरिरहँदाखेरि हरेक मान्छेवासीले पेसा व्यवसायहरूले हामीलाई भन्ने गर्नुभएको छ के भन्नुहुन्छ भने हामी उत्पादनमा त लाग्छौँ तर हाम्रो उत्पादन बिक्री भएन भने के गर्ने समस्या हामी कहाँ यहाँ पनि छ त्यसो हुनाले उत्पादन भएको चिज गाउँपालिकाले जिम्मेवारीका साथ गाउँपालिकाले त्यसको स्वामित्व लिने हो गाउँपालिकाले उत्पादनको हरेक स्वामित्व लिने र गाउँपालिकाले काठमाडौँ हुँदै चाहिँ यताको पूर्व क्षेत्रका काठमाडौँ भयो हेटौँडा भयो चाहिँ विराटनगर भयो जनकपुर भयो विभिन्न ठाउँ हुँदा हुँदै चाहिँ सिरा सप्तरी हुँदै विराटनगर हुँदै होइन विभिन्न बिर्तामोट चाहिँ हुँदै धरान चाहिँ सुनसरी धनकुटा सिद्धुवा हुँदै अनेक विषयक मार्केटहरू अनि विषयका व्यापारीहरूसँग सब संस्थाहरूसँग अब गाउँपालिकाले एउटा मार्केटिङ नेटवर्क बनाउँछ सबै व्यापारीहरूसँगको त्यो नेटवर्क बनाउँछ त्यो नेटवर्क बनाइसकेपछि यहाँका किसानहरूले उत्पादन गरेको चिज तुरुन्त सिजनमा बिक्री गर्नका लागि त्यो नेटवर्क मार्फत बिक्री गर्ने हो इनकेस कहिलेकाहीँ प्रकृतिवश चाहिँ तुरुन्तै चाहिँ निकासी हुन सकेन भने त्यसलाई ड्यामेज नहुने गरी नबिग्रिने गरी ती किसानले उत्पादन गरेको चिज अब यस्तो स्टोर गरेर राख्ने व्यवस्था अब आगामी दिनमा गाउँपालिकाले बनाउँछ त्यो लक्ष्य त्यो भिजन त्यो उद्देश्य चाहिँ नेकपा एमालेको आगामी दिनको चाहिँ निर्वाचक दल जनप्रतिनिधिहरूले त्यो भिजन लिएको छ अहिले नेकपा एमाले नेपाल कङ्ग्रेस पार्टी एमाले त्यो भिजन लिएको छ त्यो भिजनभित्र म पर्छु एउटा मैले त्यो भिजन लिएको छु यसो भएको हुनाले सारा किसानहरूको चाहिँ उत्पादनलाई गाउँपालिकाले खरिद गर्छ गाउँपालिकाले निकासी गर्छ भुक्तानी चाहिँ गाउँपालिकाले लिन्छ र सबैको ब्याङ्कमा खाता खोलिन्छ र हरेक व्यक्तिको नाममा खातामा पैसा ब्यालेन्स गराइन्छ यसरी यो सिस्टमको विकास गरेर गइयो भने हरेक यहाँका मान्छेवासीहरूको व्यावहारिक जीवनमा अहिलेसम्म ब्यालेन्स गर्ने भनेको के हो सञ्चित गर्ने भनेको के हो पैसा कसरी सञ्चित गर्नुपर्छ भन्नेको बानीको विकास छैन त्यो चरित्रमा छैन त्यस हुनाले त्यो बानीको अब विकास गर्नुपर्छ त्यो सिपको विकास गरिदिनुपर्छ र हरेक मान्छेको ब्यालेन्स गर्ने बानी बसाल्नुपर्छ आफ्नो उत्पादनको आधी बिक्री गर्ने ब्याङ्कमा पैसा जम्मा गर्ने आधी उत्पादनले जीवन निर्वाह गर्ने यो पद्धतिमा यो सिस्टममा अब हामीले हाम्रा मान्छेवासीहरूलाई यो सिस्टममा ढाल्न सकिएन यो प्रक्रियामा अगाडि लान सकिएन भने आर्थिक रूपले उनीहरूको जीवनमा परिवर्तन गर्न सकिन्न आर्थिक रूपले जबसम्म मान्छेहरूको जीवनमा परिवर्तन आउँदैन भने सुखी नेपाली हुन सक्दैन सुखी मान्छेवासी हुन सक्दैन हाम्रो नारा त छ सुखी नेपाली समृद्ध नेपाल भन्ने मान्छेहरूलाई समृद्ध बनाउँछ सुखी नेपाली बनाउँछ भने त सुखी बनाउनुको लागि त उनीहरूको हरेक व्यवहारिकदेखि लिएर उत्पादनदेखि लिएर सारा कुरा उनीहरूको सोच र विचारमा पनि हामीले परिवर्तन ल्याउन सक्नुपर्छ तब मात्रै हुनसक्छ यो परम्परा ढङ्गको पुरानो शैलीले हिजो जुजुले त्यही गराएको थियो बाजेले त्यही गर्यो बाबुले त्यही गर्यो मैले त्यही गर्नुपर्छ भन्ने शैलीले अब गयो भने दिनदिनै मान्छे स्तर घट्दै जान्छ मान्छे ओह्रालो लाग्छ हिजो बाबुले एक्लै खाएको सम्बन्धी दुईवटा छोराले भोलि बाँडेर खान्छ दुईवटा छोराको दुईजना छोरा भने एउटा चाहिँ दुई भाग लागेको बाजेले एक्लै खाएको आउँदा दुई भाग लाग्यो दुई भागमा एक गएको फेरि दुईवटा छोराबाट फेरि दुई भाग लाग्छ जमिन त पृथ्वी त बढेर जाँदैन त्यसो भएको हुनाले भएका प्राकृतिक स्रोत साधनहरूलाई परिचालन गर्ने सन्दर्भमा अब वैज्ञानिक ढङ्गले आधुनिक हिसाबले पेसा व्यवसायमा आबद्ध भएर त्यसलाई अगाडि बढाउन सकिएन र परम्परा शैलीमा नै आबद्ध भइयो भने स्तर घट्छ त्यसो भएको हुनाले आधुनिक वैज्ञानिक ढङ्गले अगाडि बढ्न जरुरी छ र बढाउने क्रममा अब हामी निरन्तर लागेका छौँ
अहिले त्यो चरणमा मान्छेलाई कन्भिन्स र अनेक तालिम ट्रेनिङहरु दिइरहेका छौं र हरेक ठाउँमा प्रशिक्षण हामीले सुरुवात गरेका छौं मेटपाको कार्यक्रमको नाम बढाउँछ चाहे सिंगो गाउँपालिकाको विभिन्न क्षेत्रका चाहिँ बजेटहरु विभाजन गरेर होस् हामीले यस ढंगले अगाडि बढेका छौं TTM online TV subscribe gardin host